हेलो नमस्ते वेलकम ब्याक टु द च्यानल एन्ड आजको यो भिडियोमा चाहिँ मसँग छ Redmi 10 Prime जस्तो कि हेर्न सक्नुहुन्छ स्क्रिनमा। यो चाहिँ ग्लोबली यसलाई चाहिँ Redmi 10 भनेर पनि भनिएको छ अनि यो चाहिँ इन्डियन भेरिएन्ट नेपालमा आएको कारणले चाहिँ यसलाई चाहिँ Redmi 10 Prime भनेर चाहिँ लन्च गरेको छ। जस्तो कि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ केही स्पेसिफिकेसन्सहरु लेखिएको छ अनि यो चाहिँ दुईटा भेरिएन्ट लन्च भएको छ नेपालमा 464 अनि 6128 जसको चाहिँ 464 को प्राइस रहेको छ 20999 लगभग 21000 अनि 6 अनि 128 को छ 23999 लगभग 24000 चाहिँ यसको अफिसियली प्राइस छ। अनि आजको यो भिडियोमा चाहिँ हामी अनबक्सिङ गर्नेछौँ अनि यसको यो फोन के कस्तो छ त सबै कुरा गर्नेछौँ। यदि तपाई च्यानलमा नयाँ आउनु भएको छ भने यस्तै खालको लेटेस्ट अनबक्सिङ भिडियोजहरुको लागि च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला। सो सुरु गरौँ हाम्रो यही Redmi 10 Prime को अनबक्सिङ भिडियो। सो यहाँ चाहिँ पावर बाइ Redmi भनेर एउटा बक्स दिएको छ जसमा चाहिँ केही युजर म्यानुअल गाइडहरु छ अनि साथमा यहाँ सिम इजेक्टर पिन पनि छ। त्यसैगरी एउटा सिलिकन केस पाउनुहुन्छ यसमा। सो केस चाहिँ एकदम राम्रो क्वालिटीको केस दिएको छ। ओके त्यसैगरी चाहिँ यहाँ चाहिँ हाम्रो फोन राखिएको छ Redmi 10 Prime हेर्न सक्नुहुन्छ स्क्रिनमा। निकै नै राम्रो कलर छ। यो चाहिँ कुन कलर हो भन्दाखेरि चाहिँ यो चाहिँ ब्लू कलरको हो। सो फोनको बारेमा नि अहिले कुरा गर्नेछौँ। सो बक्समा चाहिँ तपाईले एउटा USB टाइप सी डाटा केबल पाउनुहुन्छ। त्यसैगरी एउटा 8 को फास्ट चार्जिङ डक पनि पाउनुहुन्छ। सो अनबक्सिङ चाहिँ भइसक्यो। सो फाइनली अन भइसकेको छ हाम्रो Redmi 10 Prime हेर्न सक्नुहुन्छ स्क्रिनमा। अनि यसको डिस्प्लेको कुरा गर्नु हो भने यो आउँदछ 6.5 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी मा जसमा चाहिँ 90 हर्ट्ज को रिफ्रेश रेट छ। तपाईलाई म स्क्रिनमा डिस्प्लेमा गएर देखाउँछु। हेर्न सक्नुहुन्छ यहाँ तपाईले 60 हर्ट्ज अनि 90 हर्ट्ज को अप्सन पाउनुहुन्छ हैन। Redmi 10 Prime को स्पेसिफिकेशन्स को बारेमा कुरा गर्नु हो भने यो आउँदछ अहिलेको लेटेस्ट Helio G88 प्रोसेसरमा। जस्तो कि तपाईलाई थाहा छ Helio G85 को अपग्रेडेड भर्जन हो Helio G88 अनि यसमा चाहिँ तपाईले MIUI भर्जन अहिलेको लेटेस्ट 12.5 पाउनुहुन्छ भने अहिलेको लेटेस्ट एन्ड्रोइड भर्जन 11 पाउनुहुन्छ। त्यसैगरी यसमा एन्ड्रोइड सेक्युरिटी अपडेट जुन चाहिँ हेर्न सक्नुहुन्छ जुलाई 1 को सेक्युरिटी अपडेट दिएको छ। त्यसैगरी यसमा ब्याट्रीको कुरा गर्नु हो भने आउँदछ यो 6000 मिली एम्पियर को ब्याट्री। यदि तपाईलाई थाहा छ भने Redmi 9 प्राइम सिरिजमा चाहिँ 5000 मिली एम्पियर को ब्याट्री थियो भने यो चाहिँ 6000 मिली एम्पियर को ब्याट्री आएको छ। त्यसैगरी यसमा तपाईले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ जुन चाहिँ मेन क्यामेरा छ 50 मेगापिक्सल को अनि 8 मेगापिक्सल को अल्ट्रा वाइड क्यामेरा 2 मेगापिक्सल को मैक्रो अनि 2 मेगापिक्सल को डेप्थ क्यामेरा पाउनुहुन्छ। त्यसैगरी यहाँ माथि तपाईले सेल्फी क्यामेरा हेर्न सक्नुहुन्छ। पञ्च होल डिजाइनमा सेल्फी क्यामेरा छ जुन चाहिँ 8 मेगापिक्सल को सेल्फी क्यामेरा रहेको छ। त्यसैगरी यसमा तपाईले सेक्युरिटीमा चाहिँ यसमा तपाईले साइड माउन्टेड फिङ्गर स्क्यानर पाउनुहुन्छ जुन चाहिँ मैले अघि सेटअप गरेको थिएँ हेर्न सक्नुहुन्छ। सो क्लिक गर्नुपर्ने हुँदो रहेछ। सो एकदमै फास्ट छ यसको साइड माउन्टेड फिङ्गर स्क्यानर। Redmi 10 Prime सँग रिलेटेड अझै पनि तपाईलाई केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नु होला। मैले इन्स्टाग्राम आइडी हेर्न सक्नुहुन्छ त्यहाँ गएर मलाई क्वेशन पनि गर्न सक्नुहुन्छ। म अफिसियली रिप्लाई दिनेछु। यदि तपाईँ यो फोन लिन चाहनुहुन्छ भने तल मैले डिस्क्रिप्सनमा लिंक दिएको छु त्यहाँ गएर तपाईले पर्चेज गर्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो भिडियो लाइक गरेर मात्र जानु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला। हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तबसम्म गुड बाई, जय नेपाल।